पोखराबाट जुमसुम उडेको तारा एयरको 9N AET ट्विन अटर विमान सम्पर्कविहीन भएको छ। 19 जना यात्रु लिएर बिहान 9:55 पोखराबाट उडेको जहाज सम्पर्कविहीन भएको हो। 19 यात्रु सहितको जहाजमा 3 जना चालक दलका सदस्य पनि थिए। तारा एयरका एक अधिकारीका अनुसार अवतरण गर्ने समय भए पनि जहाज अहिलेसम्म सम्पर्कमा आएको छैन। जहाजबारे खोजबिन सुरु भएको छ। सम्पर्कविहीन भएको तारा एयरको जहाजमा 16 नेपाली र भारतीय नागरिक सहित 6 जना विदेशी रहेको खुलासा भएको छ। यस्तै विमान क्याप्टेन प्रभावकर घिमिरेले उडाएका थिए भने सहचालक उत्सव पोखरेल र एयर होस्टेज किस्मे थापा थिइन्। जहाज सम्पर्कविहीन भएपछि खोजीका लागि हेलिकप्टर परिचालन गरिएको छ। गृह मन्त्रालयका अनुसार मुस्ताङ र पोखराबाट 2वटा निजी हेलिकप्टर प्रयोग गरेर जहाजको खोजी भइरहेको छ र नेपाली सेनाको हेलिकप्टरलाई पनि खोजीमा प्रयोग गर्ने तयारी भइरहेको छ। र यसबारे थप जानकारी दिनका लागि पुनः हामीसँग पोखराबाट जिल्ला संवाददाता अनिता घिमिरेजी हुनुहुन्छ। हजुर अनिताजी। हजुर तुलसीजी सुन्दैछु। हजुर, सम्पर्कविहीन भएको तारा एयरको पछिल्लो अपडेट के छ? यस जहाज अहिले फेला परिसकेको अवस्था छ या छैन? केही जानकारी पाउनु भएको छ यसबारे? हजुर तुलसीजी, बिहान 9:55 जाँदाखेरि पोखरादेखि मुस्ताङको लागि छुटेको तारा एयरको जहाज बिहान 10:10 पछि सम्पर्कविहीन भएको थियो र केही जुन लेतेबाट सम्पर्कविहीन भएको थियो र केही समय अघि वायु सेवा सञ्चालक सङ्घले सम्पर्कविहीन भएको जहाज भेटिएको सम्पर्कमा आएको जानकारी दिएको छ। सङ्घका प्रवक्ता योगराज शर्माले दिएको जानकारी अनुसार लेतेबाट सम्पर्कविहीन भएको जहाज लार्जुङको बायाँपट्टि खोचमा भेटिएको, तर त्यहाँ जानको लागि मौसमको खराबीका कारण जान नसकिएको भनेर जानकारी दिनुभएको छ। उहाँले दिएको जानकारी अनुसार जुन थासाङ गाउँपालिकाको लार्जुङ भन्ने स्थानको बायाँपट्टि खोचमा त्यो जहाजको लोकेसन भेटिएको छ, तर त्यहाँ जान सकिएको छैन र जहाजको के कस्तो अवस्था छ भनेर त्यो बारेमा जानकारी लिन सकिएको छैन भनेर जानकारी दिनुभएको छ भने यता पोखराबाट नेपाली सेनाको हेलिकप्टर केही बेर अघि मात्रै त्यस क्षेत्रको लागि उद्धारको लागि प्रस्थान गरिसकेको छ तुलसीजी। हजुर, यहाँले भन्नुभयो वायु सेवा संघले चाहिँ अहिले यस विषयमा चाहिँ जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला परिसकेको छ भनिरहँदा अहिले जहाँ चाहिँ जहाज भेटिएको हो त्यो स्थान कस्तो हो, त्यसतर्फ चाहिँ उद्धारका लागि अहिले चाहिँ हेलिकप्टर गइसकेको अवस्था छ या छैन, के छ, कतिको सक्रियता अप्नाइएको छ उद्धारका लागि र खोजी कार्यको लागि? खोजी कार्यको लागि सक्रियता अपनाइएको छ। यहाँदेखि पोखरादेखि पनि जहाज गएको छ। मुस्ताङबाट पनि जहाज खटाइएको छ, तर जहाज गएर त्यहाँ मौसमको खराबीको कारण जहाजले भेट्न सक्ने ल्यान्ड गर्न सक्ने अवस्था नभएको कारण जहाज यहाँबाट जाँदै फर्किँदै गरेको अवस्था थियो भने त्यहाँ मौसमको खराबीले जहाज जान नसकेपछि सुरक्षाकर्मीहरूलाई पैदल बाटो हुँदै त्यसतर्फ पठाइएको भनेर पोखरा विमानस्थलले जनाएको छ भने केही बेर अघि मात्रै काठमाडौँदेखि आएको नेपाली सेनाको जुन 17 जनाको टोलीसहित रेस्क्यु टोलीसहित आएको नेपाली सेनाको जहाज पनि अहिले त्यसतर्फ केही बेर अगाडि मात्रै उडेको छ र बिहान 10:10 लेतेबाट सम्पर्कविहीन भएको जहाजको खोजी कार्य त्यही आसपासमा नै गएर खोजी गर्ने तयारीका साथ पोखरा विमानस्थलले जहाज परिचालन गरेको थियो भने वायु सेवा सञ्चालक सङ्घले लार्जुङको बायाँपट्टि खोचमा जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ, तर त्यहाँ जानको लागि मौसमको खराबीका कारण जान नसकिएको र जहाजको अन्य विवरण के कस्तो छ त्यहाँको अवस्था बुझ्न नसकिएको जनाएको छ तुलसी। हजुर, अब पाइलटको मोबाइलमा चाहिँ घन्टी गइरहेको भन्ने खबरहरू पनि बाहिर आएका छन्। अब यहाँले भन्नुभयो वायु सेवा संघले चाहिँ जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिसकेको छ भनिरहँदा चाहिँ अन्य सरोकारवाला पक्षहरूले चाहिँ यस विषयमा चाहिँ के भनिरहनु भएको छ? केही आधिकारिक जानकारी आएको छ? यहाँले केही प्राप्त भएको छ? यो विषयमा थासाङ गाउँपालिकाका अध्यक्ष प्रदीप गौचनसँग केही बेर अगाडि बुझ्न खोज्दा उहाँले यही त्यहाँका स्थानीयहरूले
फरक फरक स्थानीयले फरक फरक लोकेसनमा कोहीले अब पूर्व साइडमा आवाज आएको पड्केको, कोहीले पश्चिम साइडमा भनेको कारणले यही ठाउँ नै हो भनेर यकिन गर्न नसकिएको र आफूहरूलाई पनि यो ठाउँमा दुर्घटनाग्रस्त भयो भनेर यकिन गर्न नसकिएको कारणले त्यहाँबाट पनि गाउँपालिकाले पनि त्यहीँबाट सुरक्षाकर्मी सहित स्थानीयहरूको टोली खटाएर अब त्यो दुर्घटनाग्रस्त भएको स्थानको पहिचान गर्नको लागि परेको भनेर थासाङ गाउँपालिकाका अध्यक्ष प्रदीप गौतमले जानकारी दिनुभएको छ तुलसीजी। हजुर अन्ताजी, अब यो पाइलटको मोबाइलमा चाहिँ घन्टी गइरहेको स्थानलाई चाहिँ टिटी लेक वरिपरि चाहिँ अहिले खोजिएको छ भनिरहेको छ। लोकेसन ट्रेसिङ गर्दा चाहिँ टिटी लेक वरिपरि देखाइरहेको अवस्था छ भने र यहाँले अगाडि भन्नुभयो वायु सेवा सङ्घले चाहिँ दुर्घटनाग्रस्त अवस्थामा हवाईजहाज फेला परिसकेको छ भनिएको छ। यी दुवै स्थान एकै ठाउँ हुन् या फरक फरक हो, जहाँ चाहिँ हेलिकप्टर जहाज चाहिँ दुर्घटनाग्रस्त अवस्थामा भेटिएको स्थान र यो लोकेसन ट्रेसिङ गर्दा चाहिँ भेटिएको स्थान एउटै हो या फरक हो, के हो जानकारी गराइदिनुस् न। पक्कै पनि पाइलट क्याप्टेन प्रभाकर घिमिरे जसले जहाजलाई चलाएर जानुभएको थियो, उहाँको फोनमा सम्पर्क भइरहेको छ। 3 पटकसम्म फोन गर्दा पनि उहाँको घन्टी लागेको छ, रिसिभ भएको छैन भनेर जानकारी आइरहँदा वायु सेवा सञ्चालक सङ्घले पनि उहाँको मोबाइलको घन्टीको त्यो लोकेसनको आधारमा नै त्यो दुर्घटनाग्रस्त लोकेसनलाई पत्ता लगाएको भनेर बुझिएको छ तुलसीजी। र त्यो फोनको घन्टी र लोकेसन प्राप्त गरेको ठाउँ नजिकै भएको कारणले पनि र सम्पर्क बिहान 10:10सम्म जहाजले दिएको र सम्पर्क विच्छेद भएको जहाजको लोकेसनको आधारमा पनि दुर्घटनाग्रस्त भएको एरिया एकै ठाउँ मानिएको छ र त्यहाँका स्थानीयहरूले भनेअनुसार फेरि फरक फरक ठाउँ पनि परेको कारणले ती स्थानीयहरूले भनेको आधारमा पनि ती फरक ठाउँमा पनि लोकेसन जहाजको खोजी जारी राखिएको बताइएको छ तुलसीजी। हजुर, अब टिटी लेक वरिपरि चाहिँ अहिले खोजी कार्य भइरहेको अवस्था छ। यो टिटी लेक चाहिँ कस्तो भौगोलिक रूपले कस्तो एरिया हो, के छ बताइदिनुहोस् न यसबारे पनि। त्यो लेतेबाट केही माथि अलिकति बस्तीहरू नभएको हिमाली पहाडहरू भएको दुर्गम क्षेत्र जहाँ पैदल सवारी साधनहरू जान नसक्ने र हेलिकप्टरको माध्यमबाट नै त्यो क्षेत्रमा अब जानुपर्ने स्थिति भएको र हेलिकप्टरबाट जान पनि अहिले मौसमको कारणले गर्दा त्यो क्षेत्रमा सुरक्षाकर्मीहरूलाई हेलिकप्टरबाट अवतरण गराउन नसकिएको कारणले पैदल यात्राबाटै जानुपर्ने भएको कारण केही घन्टा लाग्ने भनेर बताइएको छ। अलिकति दुर्गम पहाडी एरिया हिमाली क्षेत्र पर्न गएको कारणले त्यहाँ बाटोघाटोको पनि त्यति राम्रो सुविधा नभएको हुनाले टाइम हिँडेर जानको लागि केही समय लाग्ने र अझै पनि त्यो जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको पुष्टि गर्नको लागि र त्यो अवस्थाको बारेमा जानकारी पाउनको लागि अझै पनि केही समय लाग्ने भनेर बताइएको छ तुलसीजी। हजुर अन्ताजी, पोखराको मौसममा सुधार आइसकेको अवस्था छ या उस्तै छ, के छ जानकारी गराउनुहोस् न। यति बेला पोखराको मौसम खुलेको छ र यहाँबाट नियमित उडानहरू पनि सुचारू भइरहेका छन् र केही बेर अघि मात्रै पनि रोकिएको नेपाल सेनाको उद्धारको जहाज जुन अहिले दुर्घटनाग्रस्त भएको स्थानतर्फ प्रस्थान गरिसकेको छ तुलसीजी। हस् अन्ताजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। हामी यहाँसँग पुनः जोडिनेछौँ। हजुर।